रमन महर्षिको कुरा। यार यिनी 12 वर्षको थिए जब पहिलोचोटि बोध भयो उनलाई, किताब पढिरहेका थिए उनले। के किताब पढिरहेका थिए? शिव भक्तहरूको जीवनी। अनि उनलाई जागरण के आयो त भन्नाले, ओहो जीवन त यिनीहरूको पो, क्या मस्ती, क्या चमत्कार, क्या सिना तानेर हिँडिरहेका छन्, कसैको परवाह छैन, पन्छी आकाशमा उडे जस्तै यी सन्तहरू जंगल जंगल चाहिँ हिँड्छन्, बिना जुत्ता, लङ्गडो भए बिना खुट्टा हिँडिरहेका हुन्छन् जताततै। मैले शब्द लङ्गडो भन्ने प्रयोग गरेँ, कसैलाई चोट पर्यो भने म क्षमा प्रार्थी छु। खुट्टाविहीनहरू हिँडिरहेका हुन्छन्। उनलाई, त्यो 12 वर्षको केटालाई उत्प्रेरणा के भयो त भन्नाले, जिन्दगी, यो समाजमा बाँच्ने जिन्दगी जिन्दगी नै होइन। जिन्दगीको नाउँमा जिन्दगीलाई रोस्टिङ गरिरहेका छौँ। तपाईँले रोस्टिङ सुन्नु भएको छ नि? अचेल भिडियोमा खुब अचेल चाहिँ युट्युबमा रोस्टिङ भनेर के गर्छ, एकले अर्कोलाई उडाको उडाई उडाको उडाई उडाको, त्यसलाई रोस्टिङ भनिन्छ। त्यो रोस्टिङ गर्ने मान्छेलाई पैसा पाइरहेको हुन्छ, सुन्ने मान्छेले यी पाउँछ, के पनि पाउँछ। ऊ रोस्टिङ गरेर अनि हाँस्छन्, फेरि आफैलाई उडाइरहेको छ। ऊ गाँठ बिगुवाना बेवकुफ बन्दा भनिरहेको छ। अरे यार, तपाईँको घरमा हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म रोस्टिङ बाहेक के भइरहेको छ? ल भन्नुहोस् त, के भइरहेको छ? रोस्टिङ बाहेक के हुन्छ हाम्रो परिवारभित्र? भन्नुहोस् त। एकले अर्कोलाई उडाउने, एकले अर्कोलाई गाली गर्ने, एकले अर्कोलाई होच्याउने, आशा गर्ने, उनीहरू जे छ त्यो स्वीकार नगर्ने, जे होइन त्यही बन्नुपर्छ भनेर आग्रह गर्ने। रिश्तों के मंजर चुपचाप देखता हूं, हैन र? रिश्तों के मंजर चुपचाप देखता हूं, सबकी हाथ में खंजर चुपचाप देखता हूं। एकचोटि गम्भीर भएर बुझ्नुस् त। रिश्तों के मंजर भनेको रिश्ता, आमा बाबा दाई भाइ साथी भाइ। मंजर भनेको दृश्य। हेर्नुस् त आफ्नो घरको दृश्य। रिश्तों के मंजर चुपचाप देखता हूं, सबकी हाथों में खंजर चुपचाप देखता हूं। सबैको हातमा खंजर भनेको खुडा छ के कहिले प्रहार गर्छ थाहा नै छैन। Can you imagine it? रिश्तों के मंजर चुपचाप देखता हूं। के गर्न सक्छ? डढेर लागेको जंगलमा रुख भाग्न सक्छ? सक्छ? डढेर लागेको त देखिरहेको हुन्छ रुखले, तर ऊ भाग्न सक्दैन, आफ्नो विनाशलाई कुरेर बस्छ। हामी पनि त त्यही डढेर लागेको समाजमा, डढेर लागेको परिवारमा बस्न विवश मान्छे होइनौ र? सबै सल्किसकेको छ, पालो मेरो पनि आउँदैछ, तर म यहाँबाट भाग्नु पनि सक्दैन, नो पनि भन्न सक्दैन। रिश्तों के मंजर चुपचाप देखता हूं, सबकी हाथ में खंजर चुपचाप देखता हूं। सबैको हातमा चाहिँ खुडा छ, तै पनि मैले केही गर्न सक्दैन। म मान्छे हो कि रुख हुँ? मेरो चेतना कहाँ गयो? म मान्छे हो कि रुख हुँ? म विद्रोह गर्न सक्दैन, म नो भन्न सक्दैन, के हुँ म? रिश्तों के मंजर चुपचाप देखता हूं। मंजर भनेको दृश्य। सबकी हाथों में खंजर। बाउको हातमा पनि खंजर हुन्छ, आमाकोमा पनि, दाइकोमा पनि, भाइकोमा पनि। बेलापछि हान्छ, बेलापछि कहिले बाउले हान्छ, त्यो चोट सेलाउन पाउँदैन, आमाको सुरु हुन्छ। त्यो चोट सेलाउन पाउँदैन, छोराको सुरु हुन्छ। त्यो चोट सेलाउन पाउँदैन, काकाको सुरु हुन्छ। त्यो चोट सेलाउन पाउँदैन, भतिजाको सुरु हुन्छ। यूं किस्तों में कत्ल होता रहा मेरा। यूं किस्तों में कत्ल होता रहा मेरा। अरे एकैचोटि गर्दन काट्दिएको भए त सकिन्थ्यो नि, तर किस्ता बन्दीमा मारिन्छ मान्छे यहाँ। यूं किस्तों में कत्ल होता रहा मेरा, कभी कातिल बदलते रहे, कभी खंजर बदलता रहा। कहिले बाउले, कहिले दाइले, कहिले आमाले, कहिले भाइले, कहिले देशले, कहिले नेताले, कसै न कसैले त ठुङ्छ, मलाई ठुङ्छ ठुङ्छ।
Can you imagine it? एकचोटि विचार गर्नुहोस् त, यूं किस्तों में कत्ल होता रहा मेरा, यी मृत्यु पनि मेरो किस्ता बन्दीमा भइरहेको छ। आज हात काटियो, भोलि खुट्टा काटिन्छ, पर्सि के काटिन्छ। Can you imagine it? यूं किस्तों में कत्ल होता रहा मेरा, कभी कातिल बदलते रहा, कभी खंजर बदलता रहा। कहिले मार्ने मान्छे बदलिन्छ, कहिले मार्ने हतियार बदलिन्छ, तर मलाई काट्न कसैले छोडेकै होइन। यही हालत होइन सबैको? त्यसलाई जिन्दगी भन्नुहुन्छ तपाईँ? अतः मित्र, यो रियालिटीलाई बुझ्नुस्। यो सत्य, यो तथ्य हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ यो समाजमा। जब जागे तब सबेरा, बितेको केही पनि छैन, केही पनि बितेको छैन, अहिले पनि जागे पुग्छ। त्यसकारण मैले रमन महर्षितिर यहाँलाई कथा दोहोर्याउँदैछु। उनले त्यो 12 वर्षमा पढेको किताबबाटै थाहा पाए कि जिन्दगी यहाँ होइन, जिन्दगी त्यहाँ छ। खाली मौका कुरेर बसे। अनि एक दिन के भयो, बडा गजबको कुरा सुन्नुहोस्। एक दिन 16 वर्षको उमेरसम्म पुग्दा नपुग्दै एक दिन उनलाई साह्रै डर लाग्यो, एकदमै अचेल। त्यसलाई एङ्जाइटी भन्छौँ हामीहरू। धेरैलाई डर छ, तर मान्छे रमन महर्षि बन्दैनन् फेरि। एङ्जाइटी डिसअर्डर भयो उसलाई, डर, एउटा फोबिया छ फेरि, जसको नाम हो थ्यानेटोफोबिया, मर्ला कि भन्ने डर। म मर्छु कि मर्छु कि मर्छु कि भन्ने डर। त्यो डर लागेपछि, अरूलाई डर लागेको भए हामी के गर्थ्यौँ? आज हाम्रो समाजमा लाखौं लाख युवाहरूलाई डर छ, एङ्जाइटी छ। उसीलाई चाहिँ कहाँ जान्छ? डाक्टर कहाँ जान्छ, औषध लिन जान्छ। त्यसबाट उसको एङ्जाइटी जानु पनि सक्छ, नजानु पनि सक्छ, तर त्यसबाट उसले फाइदा चाहिँ पाउन सक्दैन, यो पक्का हो। याद राख्नुहोस्, अहिले समाजका ठुलो वर्ग युवाहरूलाई चाहिँ एङ्जाइटी डिसअर्डर छ संसारभरिमा र नेपालमा पनि। त्यो एङ्जाइटी उनलाई पनि भएको थियो, तर उनलाई एङ्जाइटी हुँदा उनलाई केले बचायो? उनले पहिला पढेको शास्त्रले बचायो। किनकि शास्त्रमा र गुरुहरूको सङ्गतमा उनको घरमा सन्तहरू आउने गर्थे, बास बस्ने गर्थे, र त्यहाँ के सिकाइएको हुन्छ? सन्तहरूले जहिले पनि यो शरीर भनेको नाशवान हो, त्यसकारण यो सत्य होइन, सत्य त आत्मा हो, त्यसलाई चिन्ने जीवनको मूल कर्तव्य हो। दाल भात खानको लागि बाँचेको होइन, आत्मा चिन्नको लागि बाँचेको। याद राख्नुहोस् यो कुरा, दाल भात खानको लागि जन्मेको होइनौ। बिस्तारै विकासानन्द, बिस्तारै। यो विकासानन्द पनि बेला बेला भड्किन्छ भने याद राख्नुहोस्, यो धरतीमा हामी आएको दाल भात खानको लागि होइन। दाल भात त सित्तैमा खाइन्छ। यहाँ चाहिँ नील सागरको कुरा गरेँ मैले, सित्तैमा खुवाइदिन्छ त्यहाँ। हामी दाल भात खानको लागि जन्मेका होइनौँ, हामी आत्मालाई चिन्नको लागि जन्मेका। यो कुरा कसले भन्ने तपाईँलाई? न बाउआमाले, न दाइ भाइले, न साथीले, कसले भन्छ हामीलाई? न शिक्षकले। सबैले नम्बर बढी ल्याऊ मात्रै भन्छ। मानव जिन्दगीको उद्देश्य नम्बर ल्याउने। विद्यार्थी भए नम्बर धेरै ल्याऊ, विद्यार्थी होइन भने पैसाको नम्बर धेरै बढाऊ, नोटको नम्बर बढाऊ भन्छ। ल, नम्बरबाट नम्बरमा, स्कुलभरि नम्बर धेरै, नम्बर धेरै, नम्बर धेरै चाहियो। अब बिहेबारी भयो, परिवार बन्यो, अब पैसाको नम्बर बढी चाहियो उसलाई। त्यसले जिन्दगी त गतिलो बन्दै बन्दैन। अरे यार, एकचोटि बुझ्नुहोस् त, परमात्माले सारा सृष्टिमा सबैलाई फ्रीमा खाना बनाइदिएको होइन। जन्मन अगाडि नै सबै कुरा बनेको छ, खालि खोजेर खा पुग्छ। मान्छेले मात्रै खानाको लागि चिन्ता गर्छ, अरूले त सिधै गएर खाना खान्छ। काम गरे पुग्छ।
खोजे पुग्छ। मान्छे मात्रै चिन्ता गरेर बस्ने। त्यसैले यो धरतीमा हामी आउनुको कारण आफूलाई चिन्नलाई हो, र आफू भनेको यो शरीर होइन, र यो शरीरको समाज पनि होइन। आफू भनेको त्यो आत्मतत्व हो, जो शरीर अगाडि पनि थियो, जो शरीर विदा भएपछि पनि बाँकी रहन्छ। यो कुरा उनले शास्त्रबाट पनि पढे, साहित्यबाट पनि पढे, र उनको घरमा आउने गुरुहरूबाट पनि सिके। त्यसकारण उनलाई एङ्जाइटी हुँदा यो कुरा काम लाग्यो। याद राख्नुहोस्, त्यसकारण चाहिँ सन्तहरूको सङ्गत, ज्ञानीहरूको सङ्गत, मुक्तात्माहरूको सङ्गत एक घडीले पनि जिन्दगीलाई बचाउँछ। त्यो भाग्यमानीले मात्रै सन्तहरूको सङ्गत गर्छन्, भाग्यमानीले मात्रै सत्सङ्ग गर्छन्। किन? तपाईँलाई अहिले सबै कुरा ठिक लाग्दाखेरि सबै कुरा ठिक हुन्छ, तर जब डिप्रेसन सुरु हुन्छ, फ्रस्ट्रेसन सुरु हुन्छ, एङ्जाइटी हुन्छ, त्यो बेला तपाईँलाई बचाउने यो धरतीमा के हुन्छ? केही पनि हुँदैन। हो, त्यो एङ्जाइटी भएको बेलामा हामी भए डक्टर कहाँ गएर औषध दिन्छ, औषध दिएपछि के हुन्छ? म रोगी, के रोगी? मानसिक रोगी भन्ने छाप लाग्छ। अनि डराउँछन् कति मान्छे अस्पताल जाने, किनकि गयो कि मानसिक रोगी भनिन्छ, छाप लाग्यो, स्कार्स भनिन्छ नि, दाग। त्यसकारण कति त जान डराउँछन्। तर रमनले सङ्गतमा के पाएको थियो? मर्ने भनेको शरीर मात्रै हो, आत्मा मर्दै मर्दैन। तिमी शरीर होइन, आत्मा हो। यो उसले पहिला सुनेको। जब उसलाई डर लाग्यो अनि उनले आँट के गरे त भन्नाले, ल ठिकै छ नि त, त्यस भए एकचोटि हेरौँ न यो मर्नेको हो, शरीर मर्ने कि मन, आत्मा मर्ने। अनि रमनले के गरे? सरासर कोठामा गए, पल्टे, आँखा बन्द गरे, अनि सारा शरीरलाई मुर्दाले जस्तो तन्काए। जसरी मुर्दाका शरीर तन्किन्छन्, टाइट हुन्छ, त्यस्तै तन्काए। मुर्दाले सास फेर्दैन, उनले पनि सास रोके। अब हेर्नुहोस् है, सास छैन, शरीर तन्किएको छ। अनि मनमा नै आत्मा सुझाव के दिए? म त मरिसकेँ, म त मरिसकेँ। किनकि उसलाई मर्ला भन्ने डर थियो। याद राख्नुहोस्, अब उसले त्यो डरलाई, त्यो डरमै माथि टेकेर प्रयोग गर्दै थिए उनले। म मरेँ, म मरेँ, म मरेँ, मरेँ हुँदा हुँदा एउटा पोइन्टमा त साँच्चै शरीरै बेपत्ता, शरीर भएकै थाहा भएन, शरीर त मरिसक्यो। ठ्याक्कै शरीर मरेकै अनुभव भयो। जसरी शरीर मर्दाखेरि शरीर हुनु नहुनु बराबर हुन्छ, उसलाई पनि शरीरको भानै भएन, किनकि शरीर मरिसक्यो। तर शरीर मरिसक्दाखेरि पनि उनको चेतना त बाँकी थियो, त्यहाँ उनको होस त बाँकी थियो, शरीर पो छैन, मन त छ। हो, त्यसपछि जब होस फर्क्यो, शरीरमा फर्क्यो, त्यसपछि उनलाई त्यो डर कहिले पनि भएन। त्यसले उनलाई जिन्दगी बदल्नको लागि द्वार खोलिदियो। किन भन्नाले त्यसपछि ओहो ओहो, शरीर मर्दा पनि नमर्ने चिज त चेतना आत्मा रहेछ, म त शरीर होइन रहेछ। ट्याक्कै पत्ता लगायो उनले यो विधिबाट। त्यसपछि उनलाई पढाइमा मन लागेन। यो पढाइ होइन, यो लडाइँ मात्रै हो। अनि समाजप्रतिको उनको दायित्व, बोझ जुन भन्छौँ नि हामीहरू, यो जम्मै वाहियात हो। किनकि यो हिजो थिएन, आज छ, भोलि रहँदैन। त्यसकारण यो नाटकमा म फस्नु हुँदैन। ट्याक्कै उसमा जोस जाग्यो, यो सबै छुट हो। परिवारप्रतिको मोहभङ्ग भयो, शिक्षाप्रतिको मोहभङ्ग भयो, र त्यसपछि उनले के सोचे? ओहो, अब जीवन, बाँकी जीवनलाई पत्ता लगाउनु पर्छ। अनि उनले अरुणाचलको बारेमा सुनेका थिए। अरुणाचल भनेको दक्षिण भारतको त्यो तीर्थ, जहाँ महान साधु सन्तहरूले तपस्या गरेका थिए, अहिले पनि गर्दैछ। अहिले पनि गर्दैछ। त्यहाँ जानुपर्छ। तर त्यहाँ जानलाई यो 16 वर्षे केटा, पैसा थिएन। उनको मनमा जागिसक्यो, अब म घरमा बसेर पनि घरको पार्ट होइन, स्कुलमा गएर पनि स्कुलमै ध्यान लाग्न थाल्यो, खेल्दा खेल्दै खेलमै ध्यान लाग्न थाल्यो। अब त उसको जीवन ध्यानमय हुन थाल्यो। किनकि शरीर म होइन जो मर्छ, म आत्मा हुँ जो कहिल्यै मर्दैन, बुझिसके। जहाँ गए पनि ध्यान लाग्न थाल्यो। त्यसपछि गरे उनले के? कुरेर बसे। एक दिन उनको दाइलाई खुब रिस उठेछ अनि भनेछन्, बाबु के ताल्यो? पढ्दा पढ्दै तिमी ध्यान भन्छ,
पढ्दैनौ, अचेल त खेल्न पनि छोडिसकेका छौ, परिवारमा पनि चाख लिन छोडिसकेका छौ, यस्तो पढ्नेमा इच्छै छैन, घरको काम गर्नमा इच्छै छैन भने बस्नु पर्यो किन तिमी घरमा रिसाएर भने? यो कुरा गाली हो, तर त्यो गाली पनि उसको लागि गुरु ज्ञान भइदियो। गुरु ज्ञान किन त भन्नाले त्यही प्रश्न, घरमा बस्नु पर्ने किन मैले? दाइले ठिक भन्नुभयो। जबकि घरसँग अब लिनु दिनु केही छँदै छैन भने बस्नु किन पर्यो? यो भन्न नजानेको उसले बस्नु पर्यो किन घरमा, जहाँ मेरो कुनै लेना देना नै छैन, त्यहाँ किन बस्नु पर्यो? र त्यही बेला दाजु चाहिँले फिस तिर्नलाई भनेर दिएको 5 रुपियाँमा 3 रुपियाँ छिकेर उनी अरुणाचल लागे। र त्यसपछि रमन महर्षिलाई सारा दुनियाँले चिन्न थाले। किन इमेजिन, यो स्कुलको सामान्य विद्यार्थी 16 वर्षको केटा। अब त्यो बेलाको कुरा, यो बेला भनेको यो 20औं शताब्दीको पूर्वार्धको कुरा, 20औं शताब्दीको पूर्वार्धको कुरा यो। तर त्यो बेला पनि रमन महर्षि त्यो केटालाई देशीहरूले मात्र होइन, विदेशी, अमेरिका, जापान, जर्मन, सारा संसारबाट यो केटालाई खोज्दै आए मान्छेहरू, यो केटाबाट ज्ञान लिन आए। किन इमेजिन? अरे यार, त्यो सबै मान्छेभित्र आत्मा छ, हामी सबै रमन हौँ, तर सबै रमन हौँ, तर शिक्षाले हामी सबैलाई कमन बनाइदियो। किन इमेजिन, अहिले त हाम्रोलाई कसले खोज्छ र? कसैले पनि खोज्दैन हामीलाई। किन इमेजिन, हरेक मान्छे रमन हुन सक्छ, तर शिक्षा र समाजको षड्यन्त्रभित्र परेपछि कमन भएर बस्छ। त्यही कुरा हाम्रा लक्ष्मीप्रसाद देवकोटाले त्यही भनेको होइन? अरे यार, हाम्रा शेक्सपियर बन्न सक्ने मान्छेहरू हलो जोटेर बसिरहेका हुन्छन्। मौका पाएको भए यो मान्छे शेक्सपियर हो, तर नपाएर चाहिँ हलो जोत्न बाध्य हुन्छ, घाँस काटेर बस्न बाध्य हुन्छ, चुला चौका गरेर जिन्दगी बर्बाद पार्न, बर्बादै हो यो। होल लाइफलाई चुला चौकामा बर्बाद पारिदिन्छन् मान्छेले। मौका पाएको भए यिनीहरू म्याडम क्युरी हुन्थिन्, मौका पाएको भए मदर टेरेसा हुन्थिन्। किन मान्छेले मौका पाएको भए यिनीहरू विश्वविख्यात हुन्थिन्, तर दुर्भाग्य चुला चौकामा सकिन्छ जिन्दगी। त्यसकारण त्यही काम गर जो काम अरूले गर्दैन अरे। अरूले काम गर्ने हो भने कमन हुन्छ, कसैले नगर्ने काम गर्ने हो भने रमन हुन्छ। चोइस इज योर्स। चोइस इज योर्स। केही बितेको छैन, जब जागे तब सबेर। आज पनि हामी श्रद्धापूर्वक रमनलाई पढ्छौँ। दुनियाँभरका मनोव्यताहरूले पनि पढिरहेका हुन्छन् रमनलाई। उनको सुरुवात कहाँबाट भयो त? त्यही दर्दबाट, केही डरबाट। त्यसकारण जे पीडा आउँछ जीवनमा, जे दर्द आउँछ जीवनमा, यदि कतै सत्सङ्ग गरेको भए, कतै आध्यात्मिक चिन्तन जागेको भए, हरेक पीडा हीरा बन्न सक्छ। हरेक पीडा हीरा बन्न सक्छ। त्यस्तो रमनको जीवनमा